यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा केशव नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा केशव नामक निबन्ध सङ्ग्रहको 118 निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्ध सङ्ग्रहमा 155 निबन्धहरू सङ्कलन गरिएका छन् र तीमध्ये 12 पर्व शान्ति पर्वसँग सम्बन्धित विषयवस्तुलाई आधार बनाएर यो निबन्धको संयोजन गर्ने प्रयास गरिएको छ र हामीले सम्पूर्ण वस्तुहरूलाई जे पायो जस्तो पायो हामीलाई चाहिन्छ भनेर सङ्ग्रह गर्छौँ। जति हामीले सङ्ग्रह गर्न थाल्यो, जति हामी धेरै प्रपञ्चमा फस्दै गइयो, पद प्रतिष्ठाहरूको सामाजिक प्रपञ्चहरूमा फस्दै गयौँ, मान्छे त्यति दुःखी हुँदै जाने हो। त्यस कारणले गर्दा त्यक्त्वा सर्वम सुखी भव, सम्पूर्ण कुरा त्यागेर सुख अपनाओ, सुखको अनुभव गर, छथोर आवश्यकता पुगेपछि मवस्त संसार नयाँ नयाँ रजी। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् कि मान्छेले थोरै आवश्यकता न्यूनतम आवश्यकतामा आफूलाई रमाउन खुसी हुन जान्यो भने वास्तविक रूपमा मान्छे सुखी हुन सक्छ। र हामी धेरै कुरामा अल्झिँदै गयौँ, धेरै सामग्रीहरू सङ्कलन गर्दै गयौँ, धेरै प्रपञ्चमा फस्दै गयौँ भने केही पनि हामीले छाड्न सकेनौँ, त्याग्न सकेनौँ, त्यागको भावना हामीमा भएन भने निश्चय नै हामी दुःखी हुन्छौँ। त्यसै सन्दर्भमा महाभारतको शान्ति पर्वसँग सम्बन्धित यो दृष्टान्तलाई त्यक्त्वा सर्वम सुखी भव यो महाभारतकै पङ्क्तिलाई आधार बनाएर यो निबन्धको संयोजन गर्ने प्रयत्न गरेको हुँ र यसले हामीलाई निश्चय नै त्यागको भावना विकसित गर्नेछ र हामीलाई मौरीले जस्तो मह जम्मा गर्ने र त्यो अर्कैले उपभोग गर्ने स्थिति नहोस् र हामीले धेरै दुःख नपाऊँ, सङ्ग्रह गरेर र हामीले त्यागको भावना नजगाएर दुःखबाट हामी आक्रान्त हुन नपाऊँ र हामी त्यागको भावनासहित सुखको अनुभूति गर्न सकौँ भन्ने कामनासहित यो निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यक्त्वा सर्वम सुखी भव। धनी र निर्धन दुवैले स्वतन्त्रतापूर्वक व्यवहार गर्छन्, तर उनीहरूलाई कुन रूपमा र कसरी सुख र दुःखको प्राप्ति हुन्छ भन्ने युधिष्ठिरको जिज्ञासालाई शान्त गर्ने क्रममा भीष्मले त्यागको महिमासँग सम्बद्ध सम्पाक ब्राह्मणको उपदेशको उपाख्यान प्रस्तुत गरेका छन्। पहिला कुनै समयमा भीष्मसँग फाटेका पुराना कपडा लगाएका आफ्नै दुष्ट श्रीमतीको व्यवहार र भोगका कारण अत्यन्त कष्ट पाएका एउटा त्यागी सम्पाक नामक ब्राह्मणले कुराकानी गरेका थिए। त्यस क्रममा ती ब्राह्मणले यस संसारमा जति पनि मान्छेहरू धनी वा गरिब कुलमा जन्मन्छन् ती सबैलाई जन्मदेखि नै विभिन्न किसिमका दुःख प्राप्त हुन्छन् भन्ने कुरा सुनाएका थिए। दुःख भन्ने कुरा गरिबलाई मात्रै होइन, धनीलाई पनि दुःख प्राप्त हुन्छ। विधाताले यदि मान्छेलाई दुःख वा सुख दुवै मध्येमा कुनै एउटा मार्गमा हिँडाएको भए मान्छे न त सुख पाएर प्रसन्न हुन्थ्यो, न त दुःखमा परेर पीडित नै हुने थियो। यदि मान्छेले सबै चिज छाडेर कुनै वस्तुको सङ्ग्रह गर्ने विचार राख्छ भने उसले सर्वत्र घुम्दा सुखै सुखको अनुभव गर्छ, किनकि अकिन्छन् मान्छे सुखसँग सुत्छ र सुखपूर्वक जाग्छ। अकिञ्चन्यम सुखम लोके, अर्थात् संसारमा अकिञ्चनता नै सुख हो। अकिञ्चन भनेको नास्ते किञ्चन यस्य छ, जोसँग केही पनि छैन त्यस्तो मान्छेलाई अकिञ्चन भनिन्छ। अकिञ्चन भनेको दरिद्र होइन, मनको दरिद्र हुनु भएन। मनको दरिद्र भएन भने हामीसँग सबै कुरा रहन सक्छ। संसारमा अकिञ्चनता नै सुख हो, त्यही हितकारक कल्याणकारी र स्वस्थकर पनि छ।
यस मार्गमा प्रवृत्त हुँदा कुनै प्रकारका शत्रुहरूको सामना गर्नु पर्दैन। यो मार्ग दुर्लभ भएर पनि सुलभ छ। वास्तविक रूपमा जोसँग केही छैन उसका न शत्रु हुन्छन्, उसको न केही चोरी हुन्छ, न उसले कुनै दुःख पाउँछ अरूबाट, नहुँदा अभावमा दुःख पाउनु दुःख पाए जस्तो देखिनु छ, स्वाभाविक छ। तर उसलाई पीडा दिने दुःख दिने अरू मान्छे हुँदैन जोसँग केही पनि छैन। तिनै लोकमा राम्ररी विचार गर्ने हो भने, गरेर हेर्ने हो भने, अकिन्चन शुद्ध र सबैतिरबाट वैराग्य सम्पन्न व्यक्तिसम्म सुखी अर्को कोही पनि देखिँदैन। अकिन्चनता र राज्यलाई बुद्धिको तराजुमा राखेर तौलिँदा गुणहरू बढ्ता भएका कारण राज्यभन्दा अकिन्चनताको पल्ला नै भारी देखिन्छ। अकिन्चनता र राज्यमा अत्यन्त ठुलो अन्तर यही छ कि धनी राजा मृत्युको मुखमा परेको व्यक्ति चाहिँ सदैव उद्विग्न वा चिन्तित भइरहन्छ, परन्तु जुन व्यक्ति धनलाई त्यागेर त्यसको आसक्तिबाट मुक्त भएको छ र जसले मनमा कुनै किसिमको कामना गर्दैन उसमाथि न आगाको जोर चल्छ, न अरिष्टकारी ग्रहहरूको, न मृत्युले उसको केही बिगार गर्न सक्छ, न डाकु र लुटेराहरूले नै केही गर्न सक्छन्, त्यस किसिमको अकिन्चन व्यक्ति सदैव दैवको इच्छाअनुसार विचरण गर्छ। बिछौना बिनाको भुइँमा आराम साथ सुत्न सक्छ अकिन्चन व्यक्ति, हातको सिरानी राखेर रा निदाउन सक्छ र सदैव शान्त भावले रहन सक्छ। देवताहरूले पनि उसको बारम्बार प्रशंसा गर्छन् जो अकिन्चन छ, त्यागको भावना छ जस। धनवान क्रोध लोभाभ्याम आविष्टो नष्ट चेतन तिर्यग इच्छा शुष्क मुख पापको भ्रुकुटी मुख, अर्थात् धनी मान्छेले क्रोध र लोभको आवेशमा आएर आफ्नो विचार शक्तिलाई गुमाउँछ, टेढा आँखाले हेर्छ र उसको मुख सुक्खा रहन्छ, आँखी भाउ उठेका हुन्छन् र ऊ पापमा नै मग्न रहन्छ जो धनी मान्छे छ। क्रोधका कारण उसले ओठ चलाइरहन्छ र अत्यन्त कठोर वचन बोल्छ धनी मान्छे। सारा पृथ्वीको राज्य नै दिन चाहे पनि यस्ता मान्छेलाई कसैले हेर्न चाहँदैन। मनमा सदैव धन सम्पत्तिको बास बसाउने मूर्ख व्यक्तिले आफ्नो चित्तलाई लोभ्याएर मोहमा नै डुबिरहन्छ। जसरी हावाले शरद ऋतुको बादललाई उडाउँछ त्यसरी नै त्यस सम्पत्तिले मान्छेको मनलाई हरण गर्दछ, त्यसमाथि रूपको अहङ्कार र धनको मद चढ्दछ। धनी मान्छेमा अझ रूप पनि भयो भने त्यसको रूपको जुन अहङ्कार र धनको मत चढ्दै जान्छ, त्यसपछि उसले आफूलाई ठुलो ठान्दछ, कुलीन ठान्दछ र सिद्ध हुँ भन्ने ठान्दछ, म कुनै साधारण व्यक्ति होइन भन्ने उसलाई अनुभूति हुन्छ। रूप र धन कुल यी तीन अभिमानका कारण उसका चित्तमा प्रमाद वा असावधानी भरिन्छ। रूपले गर्दा, धनले गर्दा र कुलले गर्दा, यी तीन प्रकारले गर्दा मान्छेमा अभिमान आउँछ र असावधानी कमजोरीहरू त्यस्तै व्यक्तिमा बढ्दा गइन्छ। भोगमा आसक्त भएर उसले हजुरबुबा र बुबाले जोडेको पैतृक सम्पत्ति समेत रित्याउँदै जान्छ। अन्तत दरिद्र भएर उसले अर्काको धन हडप्नुलाई राम्रो मान्न थाल्दछ। फलस्वरूप त्यस्तो व्यक्ति राज्यबाट दण्डित पनि हुन्छ अन्तत। तसर्थ अनित्य शरीरका साथ सदैव लागिरहने पुत्रैषणा, पुत्रको जुन ऐषणा इच्छा हो, आदि लोकहरू लोक धर्महरूको अवहेलना गरेर अवश्य प्राप्त हुने पूर्वोक्त महान दुःखहरूको विचारपूर्वक चिकित्सा गर्नुपर्छ। नात्याक्त्वा सुखमाप्नोति नात्याक्त्वा विन्दते परम नात्यक्त्वा चावयः चेति त्यक्त्वा सर्वं सुखी भव। नात्यक्त्वा सुखमाप्नोति न नात्यक्त्वा विन्दते परम नात्यक्त्वा चावयः चेति त्यक्त्वा सर्वं सुखी भव। अर्थात् कुनै मान्छेले त्याग नगरिकन सुख प्राप्त गर्दैन, त्याग बिना परमात्मालाई पाउन सक्दैन
र त्याग बिना निडर भएर सुत्न पनि सक्दैन। त्यसैले तिमी सबै चिजहरू छाडेर सुखी हो र सबै सुख सुखी भएका खण्डमा यो संसार सुखी हुन सक्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित 118 निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूकोमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।